नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य खबरहरू। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज सोमबार शपथ लिने भएका छन्। राष्ट्रपतिको कार्यालयले शपथका लागि सोमबार दिउँसो 1 बजे विशेष समारोह आयोजना गर्ने भएको छ। प्रधान न्यायाधीशबाट राष्ट्रपतिले शपथ लिने व्यवस्था राखिएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले राष्ट्रपति पौडेललाई शपथ खुवाउने छन् भने पौडेल फागुन 25 राष्ट्रपति निर्वाचित भएका थिए। राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल हिजोदेखि सकिएको छ। उद्योग तथा व्यवसायीहरूले बैङ्क तथा वित्तीय संस्थाको चर्को ब्याज दर विरुद्ध आन्दोलन गरेका छन्। आइतबार माइतीघर मण्डलामा भेला भएर विभिन्न व्यवसायी तथा उद्योगीहरूले आन्दोलन गरेका छन्। आन्दोलनका क्रममा बोल्दै नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालले शान्तिपूर्ण आन्दोलन गर्दा सरकार र राष्ट्रिय बैङ्कले व्यवस्था गरेकाले अहिले पुनः आन्दोलन गर्नु परेको बताएका छन्। उनले बैङ्क तथा वित्तीय संस्थाको उच्च दर आतंकका विरुद्ध आफूहरूले आन्दोलन गरेको बताए। उनले सरकारले व्यवसायीहरूका माग संशोधन नगरे झनै विकराल अवस्था आउने र राष्ट्रिय बैङ्क र संसद भवन घेराउ गर्ने चेतावनी समेत दिएका छन्। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर, एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।